अद्भुत, असाधारण एक नेपाली व्यक्तित्व। गीत, सङ्गीत र साहित्य मार्फत नेपाललाई विश्वमा चिनाउँदै डाक्टर DR उपाध्याय, जसका छन् गीत, सङ्गीत तथा विविध विधामा 132 विश्व कीर्तिमान, 27 गीती एल्बमका 150 भन्दा बढी गीत, भिडियो, 15 उपन्यास र 3 गीती पुस्तकका सर्जक, विश्व कीर्तिमानी गीतकार तथा उपन्यासकार डाक्टर DR उपाध्याय शब्द चित्रमा आगो बनी आगोसँगै खेल्ने रहर जागेको छ, आगो बनी आगोसँगै खेल्ने रहर जागेको छ, दन्किएको अग्निज्वाला ताप्ने रहर लागेको छ, चुनौतीका अनेक चट्टान पगालेर पारी पुग्ने परिश्रमी छोरा देशले मागेको छ, सृजनाले देश चिनाउने योद्धा जागेको छ। जब मुटुमा तातो रगत सलबलाउँछ, जब अनेकौं मृग तृष्णाले मगज खलबलाउँछ, जब नवीन खोज र अन्वेषणको लागि जागृत हुन्छ मान्छे, तब देशले डाक्टर DR उपाध्याय खनाल भेट्टाउँछ। हो, ऊ एउटा सामान्य मानिस हो। हाड, छाला र मासुले बनेको कमजोर शरीर छ उसको पनि, तर बलवान छ उसको आत्मविश्वास, अटल छ उसको सङ्कल्प, र त बन्छन् 132 वटा विश्व कीर्तिमान। सुन्दै आश्चर्य लाग्छ, कसरी बन्न सक्छ विश्व कीर्तिमान, त्यो पनि एक होइन, दुई होइन, 132 विश्व कीर्तिमान। पक्कै पनि यो सामान्य होइन। एउटा मानिसले आफ्नो जीवनकालमा कसरी बनाउन सक्छ यति धेरै विश्व कीर्तिमान। तर बन्यो, सम्भव भयो, एउटा नेपाली छोराको आँटले, साहसले र प्रतिबद्धताले सम्भव भयो, र त ऊ आज अरबौं मानिसको भिडमा विश्वकै सर्वोत्कृष्ट 10 विश्व कीर्तिमानधारीको रूपमा परिचित छ। ऊ अर्थात् डाक्टर DR उपाध्याय खनाल। भाषा, साहित्य, गीत, सङ्गीत र कला संस्कृति मुलुकको पहिचान र प्रतिष्ठासँग जोडिएका विषयहरू हुन्। यी विषयहरू राष्ट्रको सम्पत्ति पनि हुन्। यिनको संरक्षण र प्रवर्धनबाट मात्र मुलुकले आर्थिक समृद्धि हासिल गर्न सक्दछ। डाक्टर DR उपाध्याय नेपालका यिनै मौलिक सम्पत्तिको माध्यमबाट मुलुकलाई विश्व जगतमा चिनाउने पहिलो व्यक्तित्व हुन्, जसले गीत, सङ्गीत, साहित्य र लेखनबाट नेपालको नाम विश्वका सर्वोत्कृष्ट 10 कीर्तिमानीका रूपमा अङ्कित गराएका छन्। उनी नेपालका निधि हुन्, जसको एक सङ्कल्पले सार्थकता पाएको छ। गिनिज बुक अफ वर्ल्ड रेकर्ड, वर्ल्ड बुक्स अफ अमेरिका, वर्ल्ड बुक्स अफ अस्ट्रेलिया, वर्ल्ड बुक अफ लन्डन, च्याम्पियन बुक वर्ल्ड रेकर्ड, किङ्स बुक अफ रेकर्ड, वर्ल्ड ट्यालेन्ट बुक रेकर्ड, एभरेस्ट वर्ल्ड रेकर्ड, स्टार वर्ल्ड रेकर्ड, एक्सक्लुसिभ वर्ल्ड रेकर्ड, जिनस वर्ल्ड रेकर्ड, URF वर्ल्ड रेकर्ड, सुप्रिम वर्ल्ड रेकर्ड, युरोपियन रेकर्ड बुक, वर्ल्ड ट्यालेन्ट बुक रेकर्ड जस्ता विश्व रेकर्ड प्रदान गर्ने संस्थाले उहाँलाई विभिन्न विधामा 132 वर्ल्ड रेकर्डको प्रमाणपत्र प्रदान गरेका छन्। यति धेरै यी विश्व प्रसिद्ध सम्मान र अवार्ड पाउने उहाँ पहिलो नेपाली साधक हुनुहुन्छ, जसको नाम मात्रले पनि विश्वका साधकहरूमा नयाँ खालको तरङ्ग पैदा गरिदिएको छ। त्यति मात्र होइन, हालै भारतबाट प्रदान गरिने प्रतिष्ठित दादा साहेब फाल्के अवार्ड तथा सम्मानबाट समेत उहाँ विभूषित हुनुभएको छ। उहाँ राष्ट्रिय स्तरमा प्रदान गरिने थुप्रै अवार्ड तथा सम्मान पाउने व्यक्तित्व हुनुहुन्छ। उहाँलाई गीतकार सङ्घ नेपालले वर्ष गीतकारको पुरस्कार तथा सम्मानले समेत सम्मानित र पुरस्कृत गरेको छ। शौकका लागि साहित्य भन्ने दृष्टान्तलाई कृतिमानका लागि साहित्य भन्ने मानक स्थापित गर्न सफल हुनुभएको छ। उहाँ हरेक सृजना उत्कृष्ट हुन्छन्, सर्जकले त्यसको मापन गर्न नसक्दा विश्वस्तरीय कृतिहरू ओझेलमा परेका हुन् भन्ने धारणाका धनी डाक्टर DR उपाध्यायको प्रयासले नेपाली भाषा, साहित्य, गीत, सङ्गीत,
कला संस्कृति क्षेत्रको शिर उचो बनाएको छ र उहाँको परिचय विश्व कीर्तिमानी गीतकार, उपन्यासकार एवं लेखकको रूपमा स्थापित भएको छ। हरेक व्यक्तिको लक्ष्य घर परिवार र समाजबाट निर्धारित हुन्छ। सभ्यता र संस्कृतिले उसलाई मार्ग निर्देशन गर्दछ र आफूभित्रको अटल विश्वासले डोर्याउँछ अनि अघि बढ्न प्रेरित गर्दछ। डाक्टर उपाध्याय आफैलाई चिन्ने स्रष्टा हुनुहुन्छ। उहाँ आफ्नो लक्ष्यमा निमग्न र अडिग रही समाजका लागि, राष्ट्रका लागि र विश्वका लागि साहित्य सृजना गर्ने अथक साधक हुनुहुन्छ। उहाँ भोलिको लोभले होइन, आजको उत्सुकतालाई सङ्ग्रहित गर्न, एकीकृत गर्न कलम चलाउनुहुन्छ। उहाँको विशिष्ट क्षमता भनेकै कृतिलाई कीर्तिमानी बनाउनु हो। इस्वी सम्वत 1962मा नेपालको प्रख्यात औद्योगिक नगरी वीरगञ्जमा जन्मिनुभएका डाक्टर उपाध्याय पिता शिवशङ्कर प्रसाद उपाध्याय तथा माता उमादेवी उपाध्याय खनालका कान्छा छोरा हुनुहुन्छ। उहाँको पुरा नाम डाक्टर धर्मराज उपाध्याय खनाल हो। उहाँले समाजशास्त्र विषयमा विद्यावारिधि गर्नुभएको छ। साहित्यका विविध विधा र आयामहरूमा डुबुल्की मार्दै स्वैर कल्पना तथा यथार्थवादी धारमा सलल्ल बग्न सक्ने सामर्थ्य राख्नुहुने डाक्टर उपाध्याय चेतनाले ओतप्रोत प्राणयुक्त साहित्य सृजना गर्न उन्मुख हुनुहुन्छ। जमिन मुनि परसम्म पुगेको जरा र झाङ्गिएको पिपलको विशाल रुख चाहिँ जीवन्त र आकर्षक हुनुपर्दछ साहित्य भन्ने उहाँको धारणा छ। प्रणय, नसालु नजर, जखम, माउन्टेन मेलोडी, जोहो, अन्तराप, प्रतिनाद, सहेली, परिष्कृत, कृति, पृथक, अन्जान तिर्खा, सुधारस, स्वर्गघर, नजरको तीर, सेभेन्थ कर्स, सौभाग्यको सिन्दुर, अनुभूतिको मझेरीमा, चाहनाको महल, कर्तव्यबोध, धरोहर, हृदयको झङ्कार, धरती र जीवन, प्रतिभा, सपनाको महल, धड्कन, अविछिन्न लगायत उहाँका 27वटा गीती एल्बम प्रकाशित छन्। यस्तै डाक्टर डीआर उपाध्यायका उपन्यासतर्फ वज्रघात, त्यागी, भाग्यचक्र, अपवित्र छाया, स्वार्थी, बिटुली, अतिरिक्त, दगाबाज, अधुरो प्रेम, सपना की रानी, भाइरस लभ, मेरी प्रिया, कफी लभ, कसुर र मजदार जस्ता 15 उपन्यास पाठकमाझ आएका छन् भने 16औं उपन्यास पाठकमाझ ल्याउने तयारीमा हुनुहुन्छ। त्यसै गरी विश्वकै सबैभन्दा सानो 2x2 इन्चको गीती सङ्ग्रह अनुभूतिको मझेरीमा नेपाली नोट साइजको गीती सङ्ग्रह चोट र देवनागरी लिपिमा व्यञ्जन वर्णका 34 अक्षरबाट तयार पारिएको गीती कविता प्रेयसी समेत प्रकाशित छन्। यसका अलावा नेपाली राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूमा दैनिक जसो उहाँका लेख, गीत र कविताहरू प्रकाशित हुँदै आएका छन्। कठोर साधना र दृढ सङ्कल्प नै डाक्टर डीआर उपाध्यायका प्रमुख अस्त्र हुन्। सङ्घर्षका सयौं पहाड छिचोलेर नेपाली साहित्य र गीती विधामा यति धेरै विश्वकीर्तिमान बनाउनु भएको छ। उहाँले 50 अन्तर्राष्ट्रिय भाषामा गीत रेकर्ड गरेर एकै दिन सबैभन्दा धेरै दैनिक पत्रिकामा लेख प्रकाशित गरेर एक वर्षमा 370 वटा दैनिक लेख प्रकाशित गरेर सबैभन्दा सानो आकारको 2x2 इन्चको गीती सङ्ग्रह प्रकाशन गरेर नेपाली नोट साइजको गीती सङ्ग्रह प्रकाशन गरेर व्यञ्जन वर्णका 34 अक्षर प्रयोग गरी लेखिएको कविता सङ्ग्रह प्रकाशन गरेर 150 देशका पर्यटकीय स्थल समेटिएको गीत लेखेर विश्वकै सबैभन्दा छोटो गीत लेखेर लगायत विविध विधामा उहाँले विश्वकीर्तिमान बनाउनु भएको छ। यसअघि 110 वटा विश्वकीर्तिमान बनाउनु भएका उहाँले विक्रम सम्वत 2079 साल मङ्सिर 12 गते राजधानी काठमाडौँमा थप 22 वटा विश्वकीर्तिमान सार्वजनिक गर्नुभएको हो। गणतन्त्र नेपालका प्रथम उपराष्ट्रपति
परमानन्द झाको प्रमुख आतिथ्यमा सार्वजनिक गरिएका 22 विश्व कीर्तिमानका प्रमाणपत्रहरू उहाँलाई प्रमुख अतिथिले हस्तान्तरण गर्नुभएको थियो। उहाँका 25 गीत 25 सङ्गीतकारले एकै थलोमा धुन बजाएको, अङ्ग्रेजी अक्षर ए देखि जेडसम्मका अक्षरहरूको प्रयोग गरी गीती कविता लेखेको, पानीमाथि डुङ्गामा गीती एल्बम विमोचन गरेको, आफ्ना 45वटा गीतको म्युजिक भिडियोलाई समेटी गीती एल्बम प्रकाशन गरेको लगायतका विविध विषयमा बनाएको कीर्तिमानलाई विविध 11वटा संस्थाले प्रमाणित गरेका छन्। साथै सो समारोहमा उहाँको गीती एल्बम अविछिन्नको मौन विमोचन समेत गरिएको थियो। आफ्ना सृजनामा सकारात्मकता पस्कन रुचाउने उहाँ समाजका लागि उपन्यास र आत्मसन्तुष्टिका लागि गीत लेख्ने गर्नुहुन्छ। 24 घण्टा लेखन बाहेक केही नसोच्ने उहाँका सृजनाले समाजमा गहिरो प्रभाव पारेको छ। उहाँ लेखनमा प्रयोग हुने बिम्ब, प्रतीक र मिथकहरूमा नयाँ प्रयोग गर्न रुचाउनुहुन्छ। उहाँ आफ्ना हरेक सृजना मार्फत एकपछि अर्को कीर्तिमानी बनाउने सामर्थ्य राख्नुहुन्छ। डाक्टर D.R. उपाध्यायमा आम मानिसको पीर, वेदना र आँसुलाई बुझ्ने र आत्मसात गर्न सक्ने खुबी छ। गहिरो वेदना, रङ्गीन सपना र कठोर सङ्घर्षमा रुमल्लिएकाहरूको अन्तर्गहिराईसम्म पुगी साथ सहयोग दिने मन पनि छ उहाँसँग। उहाँका रचनाहरूमा मानवीय भोगाइका अवयवहरू सजीव रूपमा प्रकट भएको पाइन्छ। लेखन नै उहाँको जीवनको महत्त्वपूर्ण इकाइ, शौक र नशा हो। विश्वमा बिरलै यस्ता व्यक्तित्वहरूको प्रादुर्भाव हुने गर्दछ जसले दुर्भेद्य किल्लाहरूमा भेदन गर्ने असाधारण सामर्थ्य राख्दछ। डाक्टर D.R. उपाध्याय यस्तो व्यक्ति हो जसले नेपाली साहित्य, कला, गीत सङ्गीत र संस्कृतिको महत्ता र गरिमापूर्ण रहस्यलाई विश्वसामु उजागर गर्नुभएको छ। साधनालाई सृजनामा परिणत गरी प्रवीणता हासिल गर्नुभएका डाक्टर D.R. उपाध्याय नेपालका प्रतिनिधि पात्र हुनुहुन्छ। सृजनामा निरन्तर बगिरहनुहुने उहाँसँग थकाइ भन्ने शब्द नै छैन। जहिले हँसमुख, फुर्तिलो र नयाँ नयाँ सृजनामा आफूलाई तल्लीन राख्नुहुने डाक्टर D.R. उपाध्यायले यस क्षेत्रमा अझ कीर्तिमानका इँटा थप्न निरन्तर लागिरहनु भएको छ। कीर्तिमान मार्फत विश्वमा नेपाल चिनाउने महान पथमा लाग्नुभएका उहाँ आफ्नै राजमार्गमा कुदिरहनु भएको छ। त्यसैले त जन्मिएका छन् नयाँ नयाँ विश्व कीर्तिमान। विश्व मानचित्रमा आफ्ना सृजनाको माध्यमबाट एकपछि अर्को विश्व रेकर्ड राख्दै नेपाल चिनाउने अभियानका अभियन्ता डाक्टर D.R. उपाध्याय अहोरात्र निरन्तर अथक पथिकका रूपमा क्रियाशील हुनुहुन्छ। एक अद्भुत असाधारण नेपाली व्यक्तित्व डाक्टर D.R. उपाध्याय यो उचाइलाई अझ अग्ल्याउन निरन्तर लागि पर्नु भएको छ। उहाँ हामी सबैको प्रेरणाको स्रोत हुनुहुन्छ। भवतु सब्ब मङ्गलम।